एफसीसी सम्झौता अनुमोदन गर्नुपर्ने काङ्ग्रेसको निर्णय, कार्य सम्पादन समितिमा स्थानीय तह निर्वाचन र भ्रातृ संस्थाको महाधिवेशनबारे छलफल। भोलि र पर्सिका लागि तय भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित, कोरोना महामारीका कारण बैठक स्थगित गरिएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि स्थानीय तह निर्वाचनको तयारीमा जुट्यो, पार्टीको रणनीतिबारे पदाधिकारी बैठकमा छलफल। काम गर्न नसकेपछि सरकारले घटायो बजेटको आकार, पुँजीगततर्फ 10% कटौती, 7% आर्थिक वृद्धिको लक्ष्य भने पूरा हुने दावी। कोभिडबाट थप 12 जनाको मृत्यु, 1013 संक्रमित थपिए, 329 जना काठमाडौँ उपत्यकाका। थप 2238 जना कोरोना संक्रमण मुक्त, सक्रिय संक्रमित 29004 रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 2,20,601 जनाले लगाए कोरोना विरुद्धको खोप, पूर्ण मात्रा खोप लगाउनेको संख्या 1,60,00,000 भन्दा बढी। कञ्चनपुरको भीमदत्त नगरपालिकाको चुरे क्षेत्रमा ध्यान केन्द्र बनाउने नाममा वन फडानी, वन क्षेत्रमै चल्यो डोजर। जथाभावी खानी उत्खनन गर्दा पाल्पाका पहाड जोखिममा, वातावरणमा गम्भीर असर, स्थानीयवासीको दैनिकी समेत प्रभावित। गुल्मी मालिका गाउँपालिका सिलादीका 13 परिवार सुकुम्बासीले 22 वर्षपछि पाए लाल पूर्जा, एकीकृत बस्ती निर्माण गरेर व्यवस्थापन गर्ने गाउँपालिकाको तयारी। एसी परीक्षा वैशाख 9 देखि गर्ने गरी आयो तालिका, 5,10,000 परीक्षार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डको अनुमान। दुधको मूल्य प्रति लिटर 9 रुपियाँ बढाउने दुग्ध विकास संस्थाको निर्णय, बढेको मूल्य भोलिदेखि लागू हुने। अर्घाखाँचीमा शीत भण्डार निर्माणमा किसानमाथि लुम्बिनी प्रदेशको जालझेल, पूर्व सम्झौता बमोजिम, किसानले भुक्तानी पाएनन्। सारेगमप लेलच्याम्स नेपालको विजेता कृपा पौडेललाई गृह जिल्ला झापामा भव्य स्वागत, विमानस्थलबाट बाजा गाजा सहित मोटरसाइकल ऱ्याली। जाडो छल्न तराई झरेका जुम्ला सिन्जाका जनप्रतिनिधि र कर्मचारी 1 महिना बित्दा पनि फर्किएनन्, सामाजिक सुरक्षा भत्तादेखि शिक्षकको तलब समेत रोकियो। उदयपुरमा जन्ती बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 19 जना घाइते। बागलुङको कुडुलेमा शालिग्राम संरक्षणका लागि सुरुङ निर्माण गरी सङ्ग्रहालय स्थापना, प्राकृतिक र मानवीय अतिक्रमणका कारण शालिग्राम लोपोन्मुख अवस्थामा। पर्सामा डिभिजन वन कार्यालयले वन्यजन्तुका लागि निर्माण गरेको पोखरी सुक्यो, गुणस्तरहीन पोखरी बनाएकाले पानी चुहिएको स्थानीयवासीको दावी। दाङको तुलसीपुरमा 25 करोड रुपियाँ लगानी गरेर तुलसी टावर निर्माण गरिने, नगर विकास कोषको 70% ऋण र तुलसीपुर उपमहानगरपालिकाको 30% लगानी। शेयर बजार परिसूचक बिक्री चापले आज पनि घट्यो, 12 अङ्कले घटेपछि नेप्से 2801 अङ्क कायम, 3,82,95,00,000 रुपियाँको कारोबार। एक सातासम्म हिउँ नपग्लिँदा बाजुरामा अझै यातायात सञ्चालनमा समस्या, कोल्टी क्षेत्रमा खाद्यान्न औषधि लगायत सामग्री ढुवानी हुन सकेन। भरतपुर महानगरपालिकाले महानगरभित्रका 74 विद्यालयका छात्रालाई सेनेटरी प्याड प्रदान गर्ने, 4,10,090 प्याकेट प्याड वितरण गरिने। भारतको उत्तर प्रदेशमा विधानसभा चुनाव, पहिलो चरण अन्तर्गत आज 11 जिल्लामा मतदान, 58 विधानसभा सिटका लागि 623 उम्मेदवार मैदानमा। बेलायतमा कोभिड रोकथामका लागि सबै प्रतिबन्ध फेब्रुअरी अन्त्यमा हटाउने प्रधानमन्त्री बोरिस जोन्सनको तयारी, सांसदहरूद्वारा सरकारी तयारीको स्वागत। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा ट्रक चालकहरूको आन्दोलनको आलोचना, प्रदर्शनकारीलाई पक्राउ गर्ने ओटावा प्रहरीको चेतावनी।